नमस्कार, एभिन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत रहन खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ। 5 थरको कुमायक गाउँपालिकामा सञ्चालित योजनाहरूको अनुगमन प्रदेश सरकारले गरेको छ। प्रदेश सरकारको सहयोगमा सञ्चालन भएको आयोजनाको अनुगमन कोशी प्रदेश सरकारको योजना आयोग, प्रशासन तथा योजना महाशाखाका प्रमुख गणेश अधिकारी सहितको टोलीले गरेको हो। प्रदेश सरकारको लागत निर्माण हुँदै आएको विद्यालयका 2 ठूला भवनको अनुगमन गरेको छ। टोलीले कुमायकको 4 नम्बर वडा स्थित तिङदेन माविको भवन र कुमायक 5 को महेन्द्रद्वय माविको भवन अनुगमन गरेको हो। विद्यालयका दुवै भवनको बाँकी रहेको काम चाँडै सम्पन्न र भवनमा छुटेका विषयलाई समावेश गर्न सुझाव दिएको अधिकारीले बताए। गाउँपालिकाको तिङदेन माविको भवन निर्माण गर्न प्रदेशको 91,56,346 रुपैयाँको लागतमा अधिकारी निर्माण सेवाले काम गर्दै आएको छ। त्यस्तै कुमायक 5 को महेन्द्रद्वय माविको भवन 75,72,377 रुपैयाँमा कुमायककै 3 लक्ष्मी कन्स्ट्रक्सन निर्माण सेवाले गर्दै आएको छ। 8 कोठा रहेको 2 तले पक्की भवन निर्माणको काम सुस्त गतिमा अघि बढेको छ। राष्ट्रिय बाल दिवस रामेछापमा विभिन्न कार्यक्रमका साथ मनाइने भएको छ। मन्थली नगरपालिकामा आयोजित सरकारवालाको बैठकले भदौ 29 गते बाल दिवस विभिन्न कार्यक्रमका साथ मनाउने निर्णय गरेको छ। मन्थली नगरपालिकामा बाल मैत्री शासन सञ्चालन भएको नगरपालिका घोषणा गर्ने तयारी भइरहेको बेला मनाइन लागेको दिवसको अवसरमा नगरपालिकाका सबै वडामा बाल क्लब सञ्जालको आयोजनामा दिवस मनाउने निर्णय गरिएको छ। बाल क्लब सञ्जालले रचनात्मक कार्यक्रम आयोजना गर्ने र त्यसमा अन्य सरकारवालाले सहयोग गर्ने बैठकले निर्णय गरेको छ। नगरपालिका उपप्रमुख ईश्वरी बस्नेतको अध्यक्षतामा बसेको नगर बाल कल्याण समितिको बैठकले यस्तो निर्णय गरेको हो। सरकारी सेवा लिँदा आवश्यक कागजात नमिलेको कारण नागरिकले पाउने हैरानी कम गराउन जिल्ला प्रशासन कार्यालय रामेछापले जनप्रतिनिधि र स्थानीय तहका कर्मचारीसँग छलफल तथा अन्तर्क्रिया सञ्चालन गरेको छ। अपराध नियन्त्रणको लागि जिल्ला प्रहरी कार्यालयले गर्ने काम, सो काममा जनप्रविधि, नागरिक समाज र सरकारवालाको भूमिका तथा जिल्ला प्रशासन कार्यालयले प्रवाह गर्ने नेपाली नागरिकताको प्रमाणपत्र, नाता कायमको प्रमाणपत्र, राहदानी लगायतका सेवा र सो सेवा लिन पूरा गर्नुपर्ने कागजात तथा स्थानीय तहबाट गर्नुपर्ने सिफारिसको विधि प्रक्रिया बारे जानकारी दिन जिल्ला प्रशासन कार्यालय रामेछापले पालिका स्तरमा छलफल तथा अन्तर्क्रिया सुरु गरेको हो। सो अभियान अन्तर्गत खाँडादेवी गाउँपालिकामा छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। खाँडादेवी गाउँपालिकाका अध्यक्ष ज्ञानकुमार श्रेष्ठको प्रमुख आतिथ्यता तथा प्रमुख जिल्ला अधिकारी अनिता निरौलाको अध्यक्षतामा भएको कार्यक्रममा गाउँपालिकाका उपाध्यक्ष रमा घिसिङ, प्रमुख प्रशासकीय अधिकृत नारायण लामिछाने सहित वडा अध्यक्ष र गाउँपालिका साथै वडा कार्यालयका कर्मचारीको सहभागिता रहेको थियो। आफ्नो स्वास्थ्यको पर्वाह नगरी समाचार सङ्कलनमा तल्लीन रहने बाँकेका सञ्चारकर्मीहरूका लागि निशुल्क मृगोला परीक्षण शिविर सम्पन्न भएको छ। प्रेस स्वतन्त्रता सेनानी स्वर्गीय पन्नालाल गुप्ताको जन्म जयन्तीको अवसर पारेर निशुल्क मृगोला परीक्षण शिविरको आयोजना गरिएको हो। प्रेस स्वतन्त्रता सेनानी पन्नालाल गुप्ताको 95औं जन्म जयन्तीको अवसर पारेर नेपाल प्रेस युनियन बाँकेले आयोजना गरेको निशुल्क मृगोला परीक्षण शिविरमा बाँकेका 67 जना क्रियाशील सञ्चारकर्मीले मृगोला परीक्षण गरेका हुन्। नेपाल प्रेस युनियन बाँके शाखा र पन्नालाल गुप्ता स्मृति प्रतिष्ठान बाँकेको संयुक्त आयोजना तथा सेन्ट्रल सिटी हस्पिटल नेपालगञ्जको सहकार्यमा निशुल्क मृगोला परीक्षण गरिएको छ। साथै सञ्चार कर्ममा खटिरहने सञ्चारकर्मीहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै प्रेस युनियन बाँकेले विगतदेखि नै बाँकेमा क्रियाशील सञ्चारकर्मीहरूको स्वास्थ्य परीक्षण शिविर सञ्चालन गर्दै आएकोमा यसपटक निशुल्क मृगोला परीक्षण शिविरको आयोजना गरेको प्रेस युनियन बाँके शाखाका अध्यक्ष प्रिया स्मृति ढकाल बताउँछन्। उनले आगामी दिनमा महिने पछि सञ्चारकर्मीहरूका लागि विभिन्न रोगको परीक्षण गर्न शिविरको आयोजना गरिने बताए। अर्घाखाँचीको भूमिका स्थानमा घाँस काट्ने क्रममा मेरुदण्ड भाँचिएर गम्भीर घाइते बनेका एक युवाको उपचारका लागि आर्थिक रकम प्रदान गरिएको छ। अर्घाखाँचीबाट रोजगारीको लागि जापान गएका युवा कृष्ण केसीको पहलमा सङ्कलित 2,46,500 रुपैयाँ उपचारको लागि आर्थिक अभाव भएका भूमिका स्थान नगरपालिका वडा नम्बर 4 फलामखानीका 22 वर्षीय अमित रोकाको उपचारका लागि प्रदान गरिएको हो।
रामपुर नगरपालिका 6 मिलनचोकमा गौशालिक निर्माण गरिएको छ। रामपुर नगर गौशाला समितिले निर्माण गरेको कामधेनु गाईको शालिग वैदिक विधिपूर्वक प्राण प्रतिष्ठा गरी अनावरण समेत गरिएको हो। गौशालिक निर्माणसँगै मिलनचोकलाई गौशाला चोक नामाकरण गरिएको छ। गाई र दूध खाँदै गरेको बाछो सहितको गौशालिक अनावरण गर्दै रामपुर नगरपालिकाका उपप्रमुख बालकुमारी थापाले पछिल्लो समय धार्मिक विवादहरू बाहिर आइरहेको सन्दर्भमा सहिष्णुता कायम गर्दै एकले अर्को धर्मको सम्मान गर्दै अघि बढ्न आग्रह गरिन्। उनले गाई राष्ट्रिय जनावर मात्रै नभई धार्मिक सांस्कृतिक महत्व रहेकोले संरक्षणमा ध्यान दिनु हामी सबैको दायित्व रहेको बताइन्। कार्यक्रममा रामपुर नगरपालिकाका प्रवक्ता कपिल बहादुर खाँडले गौमाताले दैनिक जीवनमा मात्र नभई संस्कार र संस्कृति संरक्षणमा पनि टेवा दिने बताए। पण्डित दीनानाथ भण्डारी, नेपाली कांग्रेस लुम्बिनी प्रदेश सदस्य विष्णुमाया ढकाल, नेपाली कांग्रेस रामपुरका नगर सभापति नेत्र प्रसाद भट्टराई लगायतले बोल्दै धर्मको नाममा एकमाथि अर्को प्रहार गर्ने प्रवृत्ति बढ्दै गएको बताएका थिए। रामपुर नगर गौशाला समितिका अध्यक्ष होमनाथ न्यौपानेले पछिल्लो राष्ट्रिय जनावरसँगै माताको रूपमा पुज्दै आएको गाईको हत्या गर्ने, हेला गर्ने प्रवृत्ति बढ्दै गएकाले गाईको संरक्षणका लागि सन्देश प्रवाह गर्न गाईको शालिग निर्माण गरिएको बताए। मुना कृषि बजारले नेपाली कृषक उत्पादन विदेशी बजारमा निर्यात गर्न थालेको छ। यसले कृषि कार्यमा लागेका किसानलाई हौसला बढाएको छ। केही महिना अगाडिदेखि विदेशी बजारमा नेपाली तरकारी फलफुल निर्यात गर्न थालेको मुना कृषि बजारले सोमबार पनि देशका विभिन्न ठाउँमा उत्पादन भएका तरकारी फलफुल कतार पठाएको छ। मुना बजारका प्रबन्धक सीता पाण्डेले नेपाल एयरलाइन्सबाट अकबरे खुर्सानी, सेवी, तामा, फर्सीको कैडा, काँक्रा, भान्टा, जुम्लाको स्याउ लगायतका तरकारी फलफुल गरी करिब 3000 केजी कतार पठाएको बताइन्। मुना बजारले नेपाली तरकारी फलफुल विदेश निर्यात गरेको यो 16औं पटक हो। मुना बजारका अध्यक्ष युवराज गुरुङले विदेशमा नेपाली तरकारी फलफुलको राम्रो माग भएको बताउँदै केही बजार मूल्य र गुणस्तरमा समस्या पनि रहेको बताए। विदेशी बजारमा नेपाली कृषि उत्पादनको माग हुनु नेपाली किसानका लागि धेरै महत्वपूर्ण विषय हो। कृषि पैदावारबाट राम्रो आमदानी लिन सकिन्छ भन्ने यो उदाहरण हो। यसका लागि निरन्तर गुणस्तरीय वस्तु उत्पादनमा जोड दिन पनि उत्तिकै आवश्यक छ। सरकारले पनि विदेश निर्यातमा लागेका व्यवसायीलाई हौसला, झन्झटिलो कागजी प्रक्रिया र नीति सहज बनाउन उत्तिकै जरुरी छ। बाल दिवसको पूर्व सन्ध्यामा धरान 14 वडा बाल सञ्जालको आयोजनामा अतिरिक्त क्रियाकलापको आयोजना गरिएको छ। धरान 14 विजयपुरको दन्तकाली माविको प्राङ्गणमा आयोजना भएको सो कार्यक्रमको संयोजन धरान उपमहानगरपालिका 14 नम्बर वडा समितिले गरेको हो। कार्यक्रममा नृत्य, वक्तृत्व कला र चित्रकला लगायतका प्रतिस्पर्धा गरिएको थियो। बालबालिकाको बाल अधिकारको विषयमा जानकारी होस् र बालबालिका भित्र रहेका प्रतिभा प्रस्फुटनको माध्यमको रूपमा कार्यक्रम आयोजना गरिएको थियो। बालबालिकाका लागि नेपाल सरकारले धेरै अधिकार दिएको भए पनि सो सम्बन्धी जानकारी नभएको 14 नम्बर वडा समितिका अध्यक्ष कृष्ण प्रसाद भट्टराईले बताए। उनले बालबालिकाको वृद्धि विकासका लागि नेपाल सरकारले वडा कार्यालय मार्फत बजेट छुट्याए पनि त्यो सम्बन्धी बालबालिकालाई जानकारी नै नभएकोले छुट्याएको बजेट मार्फत रचनात्मक कार्यक्रम गर्न सकिने बताए। झापाको बिर्तामोड 4 मा मुख्य कार्यालय रहेको सिमरिक बचत तथा ऋण सहकारी संस्थाले चालु आर्थिक वर्ष 2080-81 को भदौ 15 गतेसम्ममा 92 जना शेयर सदस्य तथा तिनका परिवारलाई 8,44,600 रुपियाँ उपचार सहयोग राहत रकम प्रदान गरेको छ। झापा, मोरङ, इलाम र पाँचथर जिल्लाका 50 वटा सेवा केन्द्रहरूबाट भइपरि आउने तथा विभिन्न रोगहरूबाट बिरामी भई उपचार गराइरहेका सदस्यहरूलाई राहत कोष अन्तर्गत औषधि, सुत्केरी, शल्यक्रिया, कर्जा मिनाहामा राहत प्रदान गर्दै आएको संस्थाका कार्यकारी प्रमुख कमल बस्नेतले जानकारी दिए। संस्थाले गत आर्थिक वर्ष 2079-80 मा 1353 जना शेयर सदस्य तथा तिनका परिवारलाई 1,42,42,000 रुपियाँ उपचार सहयोग राहत रकम प्रदान गरेको उनले बताए। वीरगञ्ज महानगरपालिका वडा नम्बर 10 आदर्श नगरको बजरङ्ग टोलमा रहेको मगनी राउतको घरमा छापामारी 800 किलो काजु सशस्त्र प्रहरी बल नेपाल 13 गण हेक्वा पर्साले बरामद गरेको सशस्त्र प्रहरी बल पर्साका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक कृष्ण कर्मचार्यले बताएका हुन्। खुल्ला सिमानाको फाइदा उठाउँदै भारतबाट चोरी पैठारी गरी लुकाई छिपाई ल्याएको उक्त 800 केजी काजु गोदाम स्टोर गरी राखिएको अवस्थामा उक्त काजु सशस्त्र प्रहरी बल पर्सा
नासाले पक्राउ गरी वीरगञ्ज भन्सार कार्यालयमा बुझाएको सशस्त्र प्रहरी नायब उपरीक्षक देवेन्द्र सिंहले जनाएका हुन्। विशेष सूचनाको आधारमा सशस्त्र प्रहरी नायब उपरीक्षक देवेन्द्र सिंहको कमान्डमा खटिएको सशस्त्र प्रहरी बलको विशेष टोलीले उक्त घरमा स्टोर गरी राखेको अवैध काजु पक्राउ गरी वीरगञ्ज भन्सार कार्यालयमा बुझिएको भन्सार अधिकृत दिपेन्द्र शर्मा पौडेलले बताए। पक्राउ परेको अवैध काजु भन्सार मूल्याङ्कन रु 7,20,000 बराबरको रहेको वीरगञ्ज भन्सार कार्यालयले बताए। वीरगञ्ज भन्सारका कर्मचारीको साथ सहयोगमा उक्त 800 केजी अवैध काजु बरामद गरिएको सशस्त्र प्रहरी उपरीक्षक देवेन्द्र कुमार सिंहले बताए। नेपाल अटोमोबाइल्स एसोसिएसन नेपाल, नासाको आयोजना तथा अन्तर्राष्ट्रिय अटोमोबाइल्स फेडरेसन FI को सहयोगमा धुलीखेलको हिमालयन मोटरल्यान्डमा स्कुल टु ट्र्याक प्रतियोगिता सम्पन्न भएको छ। काठमाडौँ विश्वविद्यालयको मेकानिकल इन्जिनियरिङ विभाग तथा अन्य विभिन्न क्याम्पसमा ब्याचलर तहमा अध्ययनरत 14 जना छात्राहरूले प्रतियोगितामा भाग लिएका थिए। प्रतिस्पर्धामा काठमाडौँ विश्वविद्यालय मेकानिकल इन्जिनियरिङ तर्फका श्रेय आचार्य प्रथम भइन् भने सोही विद्यालयकी एरिसा सेजवाल दोस्रो भइन्। विनायक सिद्धि विश्वविद्यालयकी रोशनी भण्डारी तेस्रो भइन्। विजयीहरू क्रमशः प्रथम, दोस्रो र तेस्रो हुनेले नगद 20,000, 10,000 र 5,000 प्राप्त गरेका थिए। एक महिना अघि नासाले खुल्ला प्रतिस्पर्धाका लागि गरेको आह्वानमा 22 जनाले आवेदन भरेका थिए। नासाले राखेको नियमभित्र 14 जना मात्रै छात्राहरू योग्य भए। काभ्रेको बनेपा स्थित साबिक टुकुजा गाविसलाई कार्य बनाएर स्थापना भएको पुण्यमती नारी चेतना सिपमूलक सहकारी संस्था लिमिटेडको 21औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। साधारण सभामा बोल्दै नगर प्रमुख साक्यले बनेपाको वडा नम्बर 1 देखि 4 सम्मका सबै वडाहरू कृषि र पशुपालनका लागि उपयुक्त भएकाले कृषि तथा पशुपालनबाट उत्पादित सामग्रीहरूको उचित मूल्य तथा बजारीकरणको सहजताका लागि नगरपालिका कोल्ड स्टोर स्थापना गर्न लागेको बताए। नाला क्षेत्रका 4वटै वडाका कृषकहरूलाई लाभ दिन सक्ने गरी कोल्ड स्टोर निर्माणको तयारीमा छौ। नगर प्रमुख साक्यले भने कोल्ड स्टोरमा दूध, मासु, फलफूल, तरकारी लगायतका सामग्रीहरूको भण्डारण गर्न सकिनेछ। उपप्रमुख विमला सापकोटाले नगरपालिकाले हरेक क्षेत्रका महिलाहरू आत्मनिर्भर बन्न सक्ने गरी सिपमूलक तालिम तथा तालिम प्राप्त व्यक्ति र समूहलाई समन्वय र सहजीकरण गरी विभिन्न प्रविधिहरू उपलब्ध गराउँदै आएको बताइन्। संस्थाकी अध्यक्ष मन्जु आचार्य घिमिरेले सहकारीले संस्थामा आबद्ध शेयर सदस्यहरूका लागि स्थानीय आवश्यकता अनुसारका सिपमूलक तालिमका साथै आय आर्जन हुने खालका कार्यक्रम गरिरहेको बताइन्। विश्व आत्महत्या रोकथाम दिवसको अवसरमा नुवाकोटमा विभिन्न सचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। पछिल्लो समय बढ्दै गएको आत्महत्याको क्रमलाई निरुत्साहन गर्न यस सम्बन्धी सचेतनामूलक कार्यक्रम आयोजना भएका हुन्। दिवसको अवसरमा नुवाकोटको बेलकोट गढी नगरपालिका वडा नम्बर 11 मा रहेका पञ्चकन्या माध्यमिक विद्यालयका विद्यार्थीहरूका लागि सचेतनामूलक कार्यक्रम आयोजना भएको छ। आशा जगाऊ जीवन रक्षा गरौँ भन्ने नाराका साथ आयोजित कार्यक्रममा आत्महत्या रोकथाममा सबै क्षेत्रको उत्तिकै भूमिका हुनुपर्नेमा जोड दिए स्थानीय बेलकोट स्वास्थ्य चौकीका इन्चार्ज दिवाकर अधिकारीले आत्महत्या गर्न खोज्ने व्यक्तिले पहिले नै कुनै न कुनै संकेत दिने र गतिविधि देखाउने हुँदा त्यस्ता गतिविधिको ख्याल गर्न सकियो भने यसलाई रोक्न सकिने बताए। विद्यालयका प्रधानाध्यापक अशोक कर्णले क्षणिक आवेग तथा भावनाका कारण आत्महत्याको बाटो रोज्नु आफूलाई आइपर्ने समस्याको समाधान नभएको बताए। कार्यक्रममा आत्महत्या निरुत्साहनका नारा लेखिएका प्ले कार्ड प्रदर्शन गरिनुका साथै आत्महत्या जस्तो निर्णयले परिवार, आफन्त र समुदायमा पर्ने नकारात्मक प्रभावका बारेमा विद्यार्थीलाई सचेत गराइएको छ। धनगढीमा निर्माण सामग्री तथा हार्डवेयर प्रदर्शनी हुने भएको छ। सुदूरपश्चिम प्रदेशको उद्योग व्यवसाय तथा पर्यटनको विकास र प्रवर्धन गर्ने उद्देश्यका साथ आउँदो असोज महिनामा धनगढीमा निर्माण सामग्री तथा हार्डवेयर प्रदर्शनी गरिने भएको हो। असोज 10 गतेदेखि 14 गतेसम्म 5 दिने सञ्चालन हुने प्रदर्शनी स्थलमा विभिन्न निर्माण सामग्री तथा हार्डवेयर कम्पनीका स्टल गरी 50 भन्दा बढी कम्पनी तथा व्यावसायिक स्टलहरू रहने भएको मंगलबार पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको छ। कैलाली हार्डवेयर व्यवसायी संघको आयोजनामा गरिने प्रदर्शनीमा निर्माणका लागि चाहिने सरिया, सिमेन्ट, सक्सन, जीआई तार, सेनेटरी, थाइल्स तथा होम डेकोरेसनका लागि चाहिने सबै सामग्रीहरू राखिने भएको संघका अध्यक्ष कुबेर शाहीले जानकारी दिए। प्रदर्शनीमा देशभर सञ्चालनमा रहेका निर्माण तथा हार्डवेयर कम्पनीसँगै भारतका साथै विभिन्न विदेशी तथा अन्तर्राष्ट्रिय कम्पनीले समेत स्टल राख्ने भएका छन्। हार्डवेयर प्रदर्शनी उपभोक्ता, निर्माण कम्पनी तथा विक्रेतालाई एकै ठाउँमा जोड्ने भएकाले पनि उपभोक्ता बीच गुणस्तर र मूल्यको विश्वास दिलाउन प्रदर्शनी आयोजना गरिएको उनले बताए।
पर्वतको फलेपास नगरपालिका प्रवक्ता एवं वडा 4 मुडी कुवाका वडा अध्यक्ष अच्युती तिवारीले आफूले राज्यबाट पाउने सुविधाले गरिब विपन्नलाई खाद्यान्न वितरण गरेका छन्। चाडबाडको मुखमा वडाको सुकुम्बासी माझी बस्तीमा पुगेर खाद्यान्न वितरण गरेका हुन्। चाडबाडका नाममा महिनौ अगाडिदेखि डर खाएर हिँड्नु भन्दा खान नपुग्ने विपन्नलाई खाद्यान्न बाँडेर चाडपर्व मान्न सहयोग गरेका हुन्। तीजको अवसरमा माझी बस्तीमा पुगेर चामल, दाल, नुन, तेल, साबुन लगायतका सामानहरू वितरण गर्दै तिवारीले चाडपर्व मान्न समस्या भएका वडावासीहरूलाई आफूले सहयोग गरेको बताए। तीजको मुखमा आएर आफूहरूको गर्जो टारिदिएको भन्दै स्थानीय सुमित्रा माझीले वडा परिवारलाई धन्यवाद दिएकी हुन्। सामुदायिक वनमा 6 घर दूरीमा 30 जनाको संख्यामा बसोबास गर्दै आएका सुकुम्बासी माझीहरू मजदुर गरेर दैनिकी गुजार्दै आएका छन्। कर्णाली प्रदेशको भेरीगंगा नगरपालिका छिन्चुले भेरीगंगा नगरपालिकालाई सफा र स्वच्छ राख्नको लागि सरसफाई सम्बन्धी बृहत जनचेतनामूलक तीज गीत प्रतियोगिता सम्पन्न गरेको छ। भेरीगंगा नगरपालिकाले यस अघि नै 2080 लाई सरसफाई वर्ष घोषणा अभियान सुरु गरेको थियो। यस पालिकाले क्लिन भेरीगंगा ग्रीन भेरीगंगा अभियान सुरु गरेको छ। सुरक्षित स्वस्थ समुदाय हाम्रो अभियान, सुन्दर भेरीगंगा हाम्रो पहिचान भन्ने मूल नाराका साथ हरितालिका 30 विशेष प्रतियोगिता सम्पन्न भएको भेरीगंगा नगरपालिकाका नगर प्रमुख यज्ञ प्रसाद ढकालले बताए। सरसफाई सम्बन्धी 30 गीत प्रतियोगितामा भेरीगंगा नगरपालिकाका 13 वटा वडाका 24 वटा टोल विकास संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने समूह क्रमश भगवती टोल विकास संस्था, देवती टोल विकास संस्था र राता चौर टोल विकास संस्था विजयी हुन सफल भएका थिए। बाँकेको रान्जामा रहेको श्री वज्रदल गणमा सञ्चालन गरिएका तालिम सम्पन्न भएको छ। सैन्य आधार तालिममा सहभागी 95 जना सैन्य जवानहरूलाई श्री वज्रदल गण इमाम नगर रान्जाले दीक्षान्त समारोह गरेको हो। सैन्य आधारमा तालिममा प्रदेश नम्बर 5 बाट 18 जना, प्रदेश नम्बर 6 बाट 27 जना र प्रदेश नम्बर 7 बाट 50 जना गरी 95 जना सहभागी भएका थिए। आदिवासी जनजाति कोटाबाट 16 जना, दलित कोटाबाट 5 जना, पिछडिएको कोटाबाट 10 जना र खुल्ला कोटाबाट 64 जनालाई सैन्य आधार तालिममा समेटिएको थियो। 2079 कार्तिक 1 गतेदेखि सञ्चालन गरिएको सैन्य आधार तालिम झण्डै 9 महिनाको कठोर तालिम पश्चात दीक्षित गरिएको हो। दीक्षान्त कार्यक्रमलाई सम्बोधन गर्दै श्री नम्बर 4 बहिनी अड्डा रान्झाका बहिनीपति सहायक रथी प्रकाश थापाले कर्तव्यपरायण, इमानदार, वफादार, अनुशासित र पेशागत दक्षताले निपुण 95 जना योग्य नेपाली नागरिकलाई कर्मठ तथा दक्ष सिपाहीको रूपमा रहेर राष्ट्र सेवकको लागि तैनात हुन तयारी गरिएको बताए। बर्दिया जिल्लाको बाँसगाडी नगरपालिका वडा नम्बर 1 चेपाङ बबईमा रहेको लक्ष्मी माध्यमिक विद्यालयको शैक्षिक गुणस्तरमा अब्बल भएपछि अहिले विद्यालय विद्यार्थीहरूको चाप बढ्नुका साथै विद्यार्थीहरूको प्रमुख रोजाइ बन्न थालेको छ। 2032 सालमा स्थापना भई 2064 मा मावि सञ्चालन भएको लक्ष्मी माध्यमिक विद्यालय विभिन्न आरोह र अवरोह पार गर्दै उच्च शैक्षिक गुणस्तर सहित कक्षा 11 र कक्षा 12 सञ्चालन गर्न सफल भएको छ। लक्ष्मी माध्यमिक विद्यालयका कक्षा 1 देखि कक्षा 10 सम्म विद्यार्थीहरूलाई निशुल्क रूपमा विद्यार्थीहरूलाई पठन पाठन गराउँदै आएको विद्यालयका प्रधानाध्यापक तर्क बहादुर शाहीले बताए। लक्ष्मी मावि विद्यालयमा 16 जना शिक्षक र कर्मचारी रहेका छन् भने 641 जना विद्यार्थीहरू अध्ययनरत छन्। कक्षा 6 देखि कक्षा 12 सम्म विद्यार्थीहरूको संख्या यस विद्यालयमा दिन प्रतिदिन बढ्दै गइरहेको छ। विद्यालयको खेल मैदान पर्याप्त मात्रामा रहेको छ भने विद्यार्थीहरूको अध्ययनको लागि व्यवस्थित पुस्तकालय रहेको छ। नेपाली जनताको लामो सङ्घर्ष, त्याग र बलिदानबाट जनताले लेखेको संविधान दिवस अर्घाखाँचीमा विभिन्न कार्यक्रम गरेर भव्यताका साथ मनाइने भएको छ। संविधान दिवस मनाउने सन्दर्भमा जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीमा प्रमुख जिल्ला अधिकारी कमलराज ढकालको अध्यक्षतामा बसेको सर्वपक्षीय बैठकले विभिन्न कार्यक्रमका साथ संविधान दिवस मनाउने निर्णय गरेको हो। संविधान दिवसको अवसरमा सबै कार्यालयमा सरसफाई गर्ने, राष्ट्रिय झण्डा सजावट गर्ने, खुल्ला ब्याडमिन्टन प्रतियोगिता, कार्यालय प्रमुख र राजनैतिक दलबीच मैत्रीपूर्ण भलिबल प्रतियोगिता खेलिने भएको छ। परिसम्वाद कार्यक्रम सञ्चालन गर्ने, शान्ति बगैँचाको सरसफाई तथा 3 गते सन्धि खर्कमा प्रभात फेरी लगायतको कार्यक्रम गरिने भएको प्रमुख जिल्ला अधिकारी कमलराज ढकालले बताए। सर्वपक्षीय बैठकमा जिल्ला समन्वय प्रमुख जीवन नारायण कोइराला, सन्धि खर्क नगरपालिकाका नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठ लगायत जिल्ला स्थित सुरक्षा निकायका प्रमुख, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि र विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिको सहभागिता रहेको थियो।
नीलकण्ठ नगरपालिकाद्वारा बजार अनुगमनलाई तीव्रता दिएको छ। चाडपर्व नजिकै गर्दा उपभोक्ताहरूलाई ध्यानमा राखी बजार अनुगमन कार्यले तीव्रता पाएको हो। बुधबार धादिङ बेसी आसपासका मासु पसलहरूको अनुगमन गरिएको छ। कार्यवाहक मेयर दीपक विश्वकर्माको नेतृत्वमा प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम सुवेदी, जिल्ला प्रशासन कार्यालय, घरेलु कार्यालय, उद्योग वाणिज्य सङ्घका प्रतिनिधिहरूको रोबोहरमा बजार अनुगमन गरिएको हो। बजार अनुगमनमा मूल्य सूची, व्यवसाय दर्ता नवीकरण, इजाजत पत्र, नाप्तोल उपकरणको गुणस्तर, सरसफाई लगायतका विषयमा अवलोकन गरी आवश्यकता अनुसार सुझाव र निर्देशन दिएको थियो। नीलकण्ठ नगरपालिकाले आगामी दिनमा बजार अनुगमनका कार्यलाई अभियानको रूपमा निरन्तरता दिने प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम सुवेदीले बताए। उनले पहिलो पटकलाई कारबाही भन्दा सचेतनामा जोड दिएको समेत बताए। त्यसैगरी कार्यवाहक मेयर दीपक विश्वकर्माले स्थानीय सरकारको कामहरूमध्ये बजार अनुगमन कार्य पनि एक महत्त्वपूर्ण भएकोले उपभोक्ताको हक हितका लागि नीलकण्ठ नगरपालिका प्रतिबद्ध रहेको बताए। उनले व्यवसायीहरूलाई चुस्त दुरुस्त सहित उपभोगजन्य सामानहरूमा गुणस्तर कायम गरी बिक्री वितरण गर्न आग्रह समेत गरे। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यू जे 8 देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यू जे 8 देशमा आजको लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।